NepalNews.com. News from Nepal, as it happens. नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकारलाई सोचे जति राजस्व संकलन गर्न सहज नभएको दावी गर्दै सरकारले मूल्य अभिवृद्धि करलाई बहुदरमा नलगेकोमा त्यसको विरोध समेत गरेको छ। नेपाल सरकारको आर्थिक वर्ष 2066-67 को बजेटको अवधारणा सार्वजनिक गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष कुश कुमार जोशीले मूल्य अभिवृद्धि करलाई बहुदर प्रणालीमा लैजान सरकारसँग आग्रह गर्नुभयो। कम दर हुने गरी मूल्य अभिवृद्धि करलाई बहुदरमा लैजान प्रस्ताव राज्य परामर्श समितिले गरे पनि यस वर्षको बजेट समेत सम्बोधन नगरेमा यसको तत्काल कार्यान्वयनको लागि उद्योग वाणिज्य महासंघ सरकारसँग पुनः जोरदार माग गर्न चाहन्छ। यो बारेमा सरकारलाई हामीले बारम्बार यो मूल्य अवधि करको बौद्ध प्रणाली आउनुपर्छ, बौद्ध प्रणाली आउनुको लागि सरकार र निजी क्षेत्र मिलेर सहकार्य गरेर एउटा प्रस्तावित सुझाव सरकारलाई दिइसकेको कारणले गर्दाखेरि यसमा फेरि अहिले आएर बजेटमा चाहिँ यो यसलाई वैज्ञानिकरण गर्नुपर्छ, फेरि अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ वास्तवमा साँच्चै नै निजहरूले लिएको कुराहरूलाई सरकारले नसुनेको नदेखेको जस्तो देखिन्छ यसमा। त्यसले गर्दा त्यो कुरामा हाम्रो सरकारसँग विरोध छ। सरकारले कुनै पनि हालतमा मूल्य अवधि करलाई बौद्ध प्रणालीमा लैजाने प्रक्रिया थाल्नुपर्छ भन्ने हाम्रो माग फेरि पनि म यहाँ भन्न चाहन्छु। उहाँले औद्योगिक मेसिनरीहरूमा 2.5% भन्सार र मूल्य अभिवृद्धि कर छुट भइरहेका बेला यस वर्षको बजेटले 4% भन्सार लगाएको भन्दै त्यसको विरोध समेत गर्नुभएको छ। विगत धेरै वर्षदेखि औद्योगिक मेसिनरीहरूमा 2.5% भन्सार र मूल्य अभिवृद्धि कर छुट हुँदै आएकोमा यस वर्ष 4% भन्सार लगाएको देखिन्छ। औद्योगिक मेसिनरी तथा गुणस्तर नियन्त्रण र अनुसन्धान सम्बन्धी मेसिनहरू पूर्णतः कर छुट हुनुपर्ने हाम्रो माग हो र त्यो मागलाई सरकारले फेरि पनि त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो। यस वर्षको बजेटले स्वरोजगार कार्यक्रम, बन्द हडताल र चक्काजाम पूर्णता बन्देज लगाउने, स्थायी राजस्व बोर्डको गठन गर्ने, पुँजीगत लाभकर घटाउने, औद्योगिक सुरक्षा प्रदान गर्ने जस्ता सम्बोधनलाई महासंघले स्वागत गरेको थियो। कार्यक्रममा उद्योग व्यवसायीहरूले बजेटको आकार ठूलो भएका कारण कार्यान्वयन गर्ने ठाउँ नहुँदा आगामी दिनमा समस्या उत्पन्न हुन सक्ने धारणा राखेका थिए। बजेटको विषयमा नेपाल उद्योग वाणिज्य महासंघको अवधारणा सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.